दर्शकबिन हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी अहिले स्याङ्जा बजारमा छौँ। खास गरी लकडाउनको समय चलिरहेको छ र यो बन्दाबन्दीको स्थितिमा जनजीवन कसरी चलिरहेको छ र स्थानीय सरकारहरूले के गरिरहेका छन् भन्ने विषयको खोजीका खातिर आज हामी स्याङ्जामा छौँ। र हामी जान लागेको भनेको चाहिँ बिरुवा गाउँपालिका र अर्जुन चौपारी गाउँपालिका हो। र अहिले यो स्याङ्जा बजारमा आउँदै गर्दाखेरि यहाँको स्थिति पनि पोखरामा जस्तै छ। खास गरी लकडाउनको समय चलिरहेको छ। बजार, पसल, स्कुल, कलेज, उद्योग, कल कारखाना सबै बन्द छन् र सडकमा अत्यावश्यक सवारीका साधन बाहेक अरू चलेको पाइएन। बजार पूर्ण रूपमा बन्द छ र कहीँ कतै सामान्य अत्यावश्यक रूपमा चाहिने सामग्रीहरूका मात्रै पसलहरू खुलेको पाइन्छ। हामी के चाहिँ आग्रह गर्न चाहन्छौँ भनेपछि कोरोना भाइरसको सन्तास बढिरहेका बेला लकडाउनको अनुशासन पालना गर्नु र सामाजिक दूरीलाई कायम गर्नु बाहेक अरू कुनै विकल्प अहिले तपाईँ हाम्रो अगाडि छैन। तसर्थ यो स्याङ्जा बजारमा उभिएर म तपाईँहरूलाई यही आग्रह गर्दछु कि लकडाउनको अनुशासन पालना गर्नुहोस् र सामाजिक दूरीलाई कायम गर्नुहोस्। आफू र आफ्नो परिवारको ख्याल गर्नुहोस् र आफ्नो समुदायको समेत चासो राख्ने, त्यो विषयमा सोधी खोजी गर्ने र निरन्तर चाहिँ त्यस्ता प्रकारका चाहिँ गतिविधिहरू जहाँ भिडभाड हुन्छ, हुलमुल हुन्छ, त्यस्तो गतिविधिहरूमा चाहिँ सामेल नहुने म यही आग्रह गर्न चाहन्छु। अहिले मसँग सागरजी पनि सँगै हुनुहुन्छ। कहाँ हिँडेको हो? कहाँ नि घर? कहिले हिँडेको? कहाँबाट हो? पोखराबाट? ए अब यता कताबाट जान्छ त? ए हो, कति दिन लाग्छ? 7-8 दिन जति लाग्छ है। किन चाहिँ यति नबसेर उता जान आएको त फेरि? अब तिहार बस्ने नि। के काम गर्थे यहाँ? घर बनाउने हो। कतिजनाको टोली छ? हाम्रो सपोज 13 जना। 13 जना छ। आज कहाँ गएर बास बस्ने? आज खै बास खोलिदिन्थ्यो होला। पोखरा रातभरि हिँड्ने हो? राजरी ओहो। अनि पोखराबाट आज हिँडेको? आज पोखरा कुन ठाउँ? पोखरा चाइनिज गुम्बा। ए ल रामसित जानुहोस् है। ल दर्शकबिन हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र अहिले हामी स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा छौँ र खास गरी स्थानीय सरकारहरूको भूमिकाको खोजीका खातिर हामी आज यहाँ आइपुगेका हौँ र हामीले यहाँ गाउँपालिकाभित्र भइराखेको पछिल्लो गाउँपालिकाको गतिविधिका विषयमा यस गाउँपालिकाका अध्यक्षज्यू दीर्घ नारायण अर्यालसँग पनि हामीले कुराकानी गर्नेछौँ। र खास गरी पछिल्लो समय लकडाउनको अवधि चलिरहेको छ। दैनिक मजदुरी गरेर खाने ती नागरिकहरूको ठुलो निम्न स्थिति आइसकेको छ र चाहिँ नि कतिपय गरिब र विपन्न वर्गका चुलोहरू पनि निभेका स्थिति छन् र त्यो परिस्थितिमा स्थानीय सरकारकामा रहेका यस्ता गाउँपालिकाहरूले चाहिँ आफ्ना नागरिकहरूलाई आफ्नो बलबुता र बरकतले भ्याएसम्मको सहयोग गर्ने र उनीहरूको चुलो बाल्ने प्रयत्न गरिरहेका छन्। त्यो असाध्यै प्रशंसनीय कुरा पनि हो र नागरिकहरूलाई भोकमरीबाट जोगाउनका निमित्त यस्ता स्थानीय सरकारहरूले चाहिँ यी प्रकारका स्थानीय सरकारहरूले चाहिँ तदारुकताका साथ लाग्नुपर्छ। र आज हामीले यही विषयमा अर्जुन चौपारी गाउँपालिकाभित्र विदेशबाट आएका नागरिकहरूको स्थिति, त्यसै गरी गाउँपालिकाभित्र दैनिक ज्याला मजदुरी गरेर खाने ती नागरिकहरू, गरिब र विपन्न वर्गका नागरिकहरूको स्थिति र गाउँपालिकाका पछिल्ला गतिविधिको विषयमा कुराकानी गर्नका निमित्त मसँग अध्यक्षज्यू हुनुहुन्छ दीर्घ नारायण अर्याल। म गाउँपालिकाको पछिल्लो गतिविधि र व्यस्तताको विषयमा थोरै कुराकानी गर्छु। अध्यक्ष स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। अहिले व्यस्तता चाहिँ केसमा छ? अहिले यो तत्कालीन समयमा यो रोग सम्बन्धी यसको रोकथामको लागि हामी ज्यादै प्रयत्नशील छौँ र अनि यही सन्दर्भमा दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने खालका जलाधारी मजदुरहरूको लागि राहत वितरण गर्ने क्रममा हामी व्यस्त छौँ। त्यो कोरोना भाइरसको रोकथाम, व्यवस्थापन र नियन्त्रणका लागि के भइरहेछ? सर्वप्रथम हामीले यो रोकथामको लागि अहिले बाहिरबाट आएका गाडीहरूलाई हामीले रोकथाम गरिरहेछौँ। गाडी प्रवेश गर्न दिएका छैनौँ
र जस्तो विदेशबाट र भारतबाट आएकालाई हामीले सिधै घर प्रवेश गर्न दिएका छैनौँ, हामीले क्वारेन्टाइनमा राखेका छौँ र त्यस्ता अशक्त महिलाहरू छन् भने हामीलाई होम क्वारेन्टाइनमा पनि राखेका छौँ र अनि बाहिरबाट सङ्क्रमित ठाउँहरूबाट आएकालाई हामी सिधै क्वारेन्टाइनमा लगेका छौँ हामी। अनि त्यो स्वास्थ्य सामग्रीहरूको चाँजो पाँजो स्वास्थ्य सामग्रीहरूको अरू त लगेन चलेकै छ। यो चाहिँ नि थर्मगन प्राप्त नभएको हुनाले हामीलाई असुविधा भएको छ। अहिलेसम्म गाउँपालिकामा एक थान पनि छैन, एक थान मात्र छ, त्यसले काम गरिरहेको त्यही एक थानले मात्रै काम गरिरहेछ। लकडाउन निकै लामो समय भइसक्यो र लकडाउनकै कारण दैनिक ज्याला मजदुरी गरेर खाने र चुलो निभेका ती नागरिकहरूका निमित्त के गर्नुभएको छ? उनीहरूलाई हामीले उनका परिवारको आधारमा हामीले चामल अथवा दाल चामल त्यसको चाहिँ नि आउने आवश्यक पर्ने सामग्रीहरू हामीले वितरण गरेका छौँ। कति रहेछन् त्यस्ता परिवार चाहिँ? अहिले हाम्रो पहिलो चरणमा 177 जनालाई हामीले वितरण गरिसक्यौँ। अर्को लिस्ट हामी अहिले तयार गर्दैछौँ र छुटेकाहरू यो अब वार्डबाट मागिरहेछौँ। हामीले तत्काल अहिले हेर्दाखेरिमा यहाँ 8-10 जना अहिले यहाँ छुटेका देखिए, त्यसको हामीले अहिले तयार गर्दैछौँ। कस्ता खालका परिवार छन्? उनीहरू दिनभरि काम गरेर बेलुका खाने, जस्तो चाहिँ नि अब अन्यत्र ठाउँहरूबाट आएर बसेका जालदारीहरू छन् बढी। भनेको गाउँपालिका भित्रका भन्दा पनि बाहिरबाट आएका बाहिरका पनि लगभग बराबरी जस्तो छन् मजदुरहरू। उनीहरूका निमित्त ठ्याक्कै अहिले दिएको भनेको हाफ फुल प्याकेज भन्छ नि, प्याकेजमा अब 3 जनाभन्दा बढी परिवार हुनेहरूको लागि 25 किलो चामल, 2 किलो दाल, 2 पोका नुन, 2 किलो नुन, 2 किलो तोरियो तेल, 2टा साबुन। त्यो गाउँपालिकाकै स्रोतबाट हो? गाउँपालिकाको स्रोत पनि छ, प्रदेशले राखेको 5 लाख पनि छ, बजेट पनि छ, त्यसले नपुग हुने चाहिँ हाम्रो आन्तरिक स्रोतबाट। यस्ता समस्याहरू भइभरि आउँदाखेरि गाउँपालिकाको छुट्टै त्यस्तो कोष अथवा त्यो व्यवस्था छ कि के छ? हामीले पनि राहत कोष खडा गरेका छौँ, हामीसित पनि कोष छ। त्यो कोष पनि अहिले क्रियाशील हुन सक्ने छ, क्रियाशील भइरहेको अवस्था छ, त्यसबाट काम भइरहेछ। खास गरी त्यो दैनिक ज्याला मजदुरी गर्ने र चुलो निभेका ती परिवारहरूको व्यवस्थापनका निमित्त राजनैतिक दलहरू, स्थानीय सङ्घ संस्थाहरू, सामाजिक अगुवाहरू, स्थानीय सरकारका अन्य समन्वय गर्नुपर्ने निकायहरू, तीबाट गरेको अपेक्षा चाहिँ के हो? यो हामीले अब राजनीतिक दल, यहाँका सङ्घ संस्थाहरू सबैसँग हामीले सहकार्य र समन्वय गरेका छौँ र यहाँ दाताहरू पनि निस्किसक्नु भएको छ, दिइरहनु भएको छ। आफ्नो शक्तिको आधारमा कतिले क्यास दिनुभएको छ, कतिले चाहिँ जिन्सी दिनुभएको छ र हामी अब जस्तो क्वारेन्टाइनमा बस्नेहरूको पनि अहिले हाम्रो तत्काल 32 जना क्वारेन्टाइनमा बस्नेहरू हुनुहुन्छ। अब भोलि उहाँहरूलाई छोड्दैछौँ हामी, भोलि अवधि पुग्दैछ र होम क्वारेन्टाइनमा 9 जना हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। हामी 15 जना छुटिसक्नु भएको छ क्वारेन्टाइन। उहाँहरूको लागि पनि कसैले राहत दिनुभएको छ, राहत स्वरूप सहयोग गर्नुभएको छ र अन्य सङ्घ संस्थाहरू, अब सङ्घ सङ्गठनहरू, कुनै व्यक्ति विशेषले पनि सहयोग गर्नुभएको छ। त्यो राहत वितरणको कार्यक्रम चाहिँ आफैमा कतिको प्रभावकारी, आफैमा कतिको व्यवस्थित र आफैमा कतिको लाभान्वित समुदाय समक्ष पुगेको छ? त्यो यो हामीले एकद्वार प्रणालीबाट सुरु गरेका छौँ र कसैले म फलानु वार्डमा दिन चाहन्छु भन्नु भने पनि यहाँ अनुमति मागेर हाम्रो अनुमति लिएर मात्रै उसले सम्बन्धित ठाउँमा गएर दिन पाउँछ। हामीले एकद्वार प्रणाली भइराखेको छ। त्यो लक्षित समुदायले नै पाछ, पाउनुपर्नेले नै पाछ भन्ने हो? अहिलेसम्म पाउनुपर्ने नै पाइराखेको छ। जुन लक्षित समुदायलाई नै दिने भनेर हामीले अनुमति दिएका छौँ, त्यही वर्गले मात्रै पाएको छ। राजनीतिक रूपमा तेरो मेरो भन्ने, नजिकको टाढाको भन्ने त्यस्तो केही छ कि छैन? यहाँ राजनीतिक रूपले हामी हेरेकै छैनौँ। यो वास्तवमा अब दिनभरि ज्यालादारी काम गरेर बेलुका हातमा चुलो तुमको जोड्ने मान्छेलाई मात्रै हामीले दिएका छौँ। भनेको मतदाताले होइन, मानवताले पायो। यो मानवताको आधारमा दिए, मतदाताको आधारमा होइन। यसमा कन्फ्युज कोही पनि हुनु पर्दैन। हामी मानवताको नाताले, मानवताको आधारमा, उनीहरूको श्रमको मूल्यको आधारमा, जो श्रमजीवी छ, दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने, चुलो चम्को बाल्ने, त्यस्तो व्यक्तिलाई मात्रै
दिएका छौँ। जसलाई चाहिँ दिनभरि काम गर्न पाएन भने बेलुका भोगिरहन्छ भने त्यस्तो व्यक्ति मात्रै छानिएको छ। यही क्रममा धमिलो पानीमा माछा मार्नेहरू, विषम परिस्थितिको फाइदा उठाउनेहरू, अलि दायाँ बायाँ गर्नेहरू त्यस्तो पनि भेटियो? अहिलेसम्म हामीले भेटेका छैनौँ। हामी त्यस्तोलाई हामीले निरुत्साही गरेका छौँ। अहिलेसम्म भेटिएको छैन। त्यसलाई रोक्न अप्नाएको सचेतना के हो? अब त्यो हामीले सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरूलाई जागरुक गराएको छौँ। उनीलाई चेतनामूलक कार्यक्रम पनि सञ्चालन भएको छ। त्यसले गर्दा यो होला जस्तो लाग्दैन मलाई। अब दोस्रो चरणको राहतको त्यस्तो प्याकेज पनि छ नि। अब त्यो अब यो लकडाउन लम्बिएको छ। अब त्यो दिएकोले त पुग्दैन, अवश्य पुग्दैन। त्यसले गर्दा दोस्रो चरणको कार्यक्रम पनि रहेको छ। उनीहरूले नै पाउँछन् कि अरू भिन्न नयाँ? भिन्न कोही छोडिएका रहेछन् भने थप पनि हुन्छन्, उनीहरूले पनि पाउँछन्। अहिले पाकाहरूले पनि पाउँछन्। अहिले पाकाले पनि पाउँछन्। कुनै पनि नागरिक गाउँपालिकाभित्र भोकमरीले मर्नु पर्दैन। त्यसकोमा गाउँपालिकाभित्र कुनै पनि व्यक्ति भोकमरीबाट वञ्चित हुन नपरोस्, कुनै मर्न नपरोस्, भोकै छु भने कराउनु नपरोस् भनेर हामीले विभिन्न उपायहरू सोचिरहेछौँ। क्वारेन्टाइन पनि छ? क्वारेन्टाइन पनि छन्। यहाँ अहिलेसम्म मैले बताइसकेँ 32जना अझै पनि छन्। त्यो क्वारेन्टाइनकै क्षमता चाहिँ कतिको छ? क्षमता त हामीसित अझ बढी, अझ 32जना आए पनि हाम्रो क्यापासिटी छ, राख्न सकिने अवस्था छ। ती 32जना अहिलेसम्म रहिरहेको पनि भोलिबाट त्यो अवधि पुरा हुँदैछ। तिनीहरू चाहिँ को हुन्? विदेशबाट आएका हुन् कि शङ्कास्पद हुन् कि केही सिम्टम देखिएका हुन् कि को हुन्? यी विदेशबाट आएकाहरू हुन्। सबैजना र केही मान्छेहरू शङ्कास्पद व्यक्तिहरूसँग एउटै गाडीमा आएको हुनाले परेका छन्। 14 दिनको अवधि उनीहरूको सकिँदै हो? 14 दिनको अवधि भोलिबाट सिद्धिँदैछ अहिले जुन 32जनाको। क्वारेन्टाइनमा के सुविधा छ? क्वारेन्टाइनमा अब बस्ने खाने, अब बिहान चिया हुन्छ, बिहान खाना हुन्छ, दिउँसो खाजा, बेलुका खाजा। हामी चाहिँ नि यो भेज खाना दिएका छौँ, दाल भात तरकारी चटनी। त्यस्तो उनीहरूको केही गुनासो छ कि छैन? उनीहरूको गुनासो त पहिला त अब मासु पनि खान पाए हुन्थ्यो भन्ने थियो, तर हामीले सबैको चित्त बुझाइसकेपछि उहाँहरू सेटिस्फाई हुनुहुन्छ। अहिले बस्नमा अरू समस्या छैन? बस्नमा समस्या छैन। अब खाट नभएको पुगेसम्म खाट पुर्याएको हो, खाट नपुगेसम्म हामी बेन्च जोडेर पनि बिस्तारा बनाइदिएका छौँ। ओर्ने ओछ्यान राम्रो छ। कतिजना रहेछन् विदेशबाट यो अवधिमा आएका? अब अहिलेसम्म त अझै पनि हामी सङ्कलन गर्दैछौँ। कतिपय चाहिँ नि त्योभन्दा अगाडि आएका चाहिँ 2 गतेभन्दा अगाडि आएका पनि रहेछन्। अब त्यसको पनि हामीले नावली सङ्कलन गर्दैछौँ। अहिलेसम्म त्यही 55 जनाको नाम आएको छ। उनीहरूमा त्यस्तो कुनै समस्या छैन? अहिले हाम्रो यहाँ 7 नमुना पनि भइसक्यो होइन, अहिलेसम्म नेगेटिभ देखिएको छ। त्यो थर्मल गन भन्नुभयो क्यारे एउटा मात्रै छ होइन? त्यो गाउँपालिकाले थप माग गरेको, प्रदेश सरकारसँग आग्रह गरेको त्यस्तो केही छ कि? त्यो हामीले माग गरेका छौँ, अहिलेसम्म प्राप्त भएको छैन। अब हाम्रो एउटा विपद व्यवस्थापन कोष छ जिल्लामा, त्योबाट हामी अब माग भएको छ खरिदको लागि। सायद भोलि 2टा आउँछ कि भन्ने यसो आश्वासन पाइहाल्छ। त्यो पिपिई पनि छ? पिपिई छ, अहिले हामीसँग पिपिई छ। त्यो लगभग अब सबै स्वास्थ्य चौकीहरूमा आवश्यक हामीले दिइसक्यौँ 74 सेट। अब हामीसँग त 30-32 सेट जति आएको थियो। अहिले हामीलाई निर्वाह चल्छ। गाउँपालिकामा स्वास्थ्य कर्मीहरूको जनशक्ति कस्तो छ? अहिलेसम्म अब दरबन्दी केही नपुग्छ। स्वास्थ्य कर्मीहरू दरबन्दी कम भएको भए पनि अहिलेसम्म हाम्रो स्वास्थ्य कर्मीबाट यथोचित रूपमा काम भएको छ। यो विषम परिस्थितिमा त्यो पुग्छ? पुग्न त जति भए पनि पुग्दैन। खाँचो जति भए पनि खाँचो भइरहन्छ। तर अहिलेको परिस्थितिमा दरबन्दी पुरा नभए पनि अहिलेसम्म काममा खाँचो भएको छैन। गाउँपालिकाभित्र सुविधा सम्पन्न त्यस्ता हस्पिटलहरू छन्? 4वटा स्वास्थ्य चौकीहरू मात्रै छन् भनेको सामान्य उपचार गर्ने। त्यो समस्या देखियो भने समस्या देखियो भने हामीले पहिलो चरणमा कालिका सामुदायिक हस्पिटल पठाउँछौँ। त्यसपछि त्यहाँबाट रिफर भएर पोखरा नै पुग्नुपर्छ होइन? पुग्नुपर्छ। प्रदेश सरकारले के गरिदिनुपर्छ यो स्थितिमा? अब ठाउँ ठाउँमा हस्पिटलको आवश्यकताको महसुस देखियो अहिलेको यो महामारीले। त्यसो हुँदाखेरि यो प्रत्येक स्थानीय तहहरूमा हस्पिटलको
को आवश्यकता। गाउँपालिका स्तरीय हस्पिटल बनाउने भन्ने त्यस्तो योजना गाउँपालिकामा बनाएको छ कि छैन अहिले? अब हामीले त माग गरिरहेछौँ, हाम्रो कोटा परिसकेको छैन। 1500 हस्पिटल जुन राज्यको अवधारणा छ त्यसअनुसार हामी माग गरिरहेछौँ, कोटा परिसकेको छैन। आवश्यकताको महसुस भएको छ, पहल चाहिँ सुरु भएको छ, काम हुन सकेको छैन। र यो विषम परिस्थितिमा काम गर्दै गर्दाखेरि त्यस्तो नीतिगत समस्याहरू पनि हुँदो रहेछ? जरुर पर्छ नि, कतिपयको नीतिगतको आधारमा पनि चल्छन्, कतिपय चाहिँ व्यवहारिक रूपमा पनि जान्छन्, तर नीति त सबभन्दा ठुलो कुरा हो। अहिले काम गर्न त्यस्तो अभाव भएको ठ्याक्कै नीतिकै अभावले हुनेछ? अब नीतिकै अभाव त भन्नु पऱ्यो नि। कोटा कि सबै ठाउँमा नपुगेपछि 750 753 थानीय तहहरू छन्, त्यो एकै पटक दिन नसक्ने, पटक हुँदाखेरि त नीतिको कमजोरी त भयो नि। कसैलाई अगाडि कसैलाई पछाडि गर्दा त रुष्ट त आउँछ, यो नीतिको कमजोरी भनौँ। त्यसका अलावा अब चाहिँ क्वारेन्टाइन बनाउनु पर्ने छ, क्वारेन्टाइनलाई व्यवस्थापन गर्नुपर्ने छ, राहत वितरण गर्नुपर्ने छ, यो सम्बन्धमा पनि छन् नीतिगत समस्याहरू? अब ती नीतिगत कुराहरूमा पनि केही समस्याहरू छन्, जस्तो अहिले जनसङ्ख्याको आधारमा वितरण नभइकन अब एउटा तहको आधारमा नगरपालिकालाई 10, गाउँपालिकालाई 5 लाख जुन राहतको चाहिँ घोषणा भएको छ, त्यो त नीति त पर्याप्त त होइन। जनसङ्ख्याको आधारमा त हुँदैन। गाउँपालिका सरह जनसङ्ख्या नभएका नगरपालिकाहरू पनि त छन्, उनलाई 10 लाख, गाउँपालिकालाई 5 लाख भनेको त्यही त नीति राम्रो त भएन। भनेको त्यो विभेदकारी नीतिलाई सच्याउनु पर्यो। विभेदकारी नीतिले यसलाई सच्याउनुपर्छ, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा बनाउनुपर्छ। स्थानीय तहहरू सबै एकै हुन् भन्न खोज्नु भयो? मैले त स्थानीय सरकार हुन् नि। ठुलो देश र सानो देशको राष्ट्र उनको चाहिँ एउटा भूगोल र शक्तिको आधारमा पनि सानो ठुलो हो, राज्य त एकै हुन्। यो स्थानीय तह त 753 स्थानीय तह छन्, तर होला जनसङ्ख्या भूगोलको आधारमा तल माथि भयो भने स्थानीय सरकार त सबै हुन्। यसमा विभेद भएको छ। माथिल्लो तहबाट हेर्ने दृष्टिकोण एकै हुनु पर्यो। एकै हुनुपर्छ। माथिल्लो तहबाट हेर्ने, चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, समान दृष्टि हुनुपर्छ। अब यो अहिलेको विषम परिस्थिति यो कसैले कल्पना गरेको, कसैले सोचेको विषय त रहेन। यो अपरझट संसारले यति साह्रो भोग्नु पर्यो र त्यसको शिकार हामी पनि भयौँ। योबाट केही न केही त सिक्नुपर्ने होला, तर के पाठ सिकाउँदैछ? अब सबभन्दा ठुलो त अनुशासन र चेतना हो। जहाँ अनुशासन छ त्यहाँ कमी भएको देखिया छ। अहिले अनुशासन तोडेको ठाउँमा बढी फैलिया छ। अब यो आकस्मिक रूपमा आएको हो, यो कसैले सोचेको पनि थिएन। अब यसमा जनता सचेत हुनुपर्छ र राज्यले पनि यो त आकस्मिक कोषको व्यवस्था गरेर राख्नु पर्दो रहेछ भन्ने कुरो अहिलेको यो परिस्थितिले उब्जाएको छ। भनेको ढुकुटी बलियो हुनुपर्दो रहेछ। ढुकुटी बलियो हुनुपर्दो रहेछ। यसले कहीँ कतै आत्मनिर्भरताको पाठ पनि सिकाउँदैछ? यो त जरुर हो नि। आत्मनिर्भर बन्नुपर्छ भनेको त बल्ल देखाउने। अहिले विदेशमा भएका नेपालीहरू धमाधम गाउँ फर्किँदै हुनुहुन्छ। अहिले ठाउँ पाउनु भएको छैन। अहिले आएर गाउँमा आएर खाने अन्न छैन। भोकमरी त अब पो हुन्छ कि जस्तो लागिराखेको छ। त्यसो हुनाले अब गाउँ फर्किनुपर्छ, सबै चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने पाठ सिकाएको छ यो अवस्थाले। दैनिक ज्याला मजदुरी गरेर खानेहरूलाई पनि जोगाड गर्नु पर्दो रहेछ भन्ने कुरा पनि सिकाउँदैछ? एकदम सिकाएको छ यसले। अब हिजो दिनभरि कमाउने बेलुका उडाउने काम भएको थियो। अहिले यसले के सिकाएको छ भने हामीले जोगाउनु पर्दो रहेछ, जोगाएर राख्नु पर्दो रहेछ। हाम्रो समस्या परेको अवस्थामा यसले काम दिँदो रहेछ भन्ने कुरा सिकायो। तपाईँहरूले राहत वितरण गर्ने बेला पनि यो कुराहरू सम्झाउनु भयो उनीहरूलाई? सम्झाइया छ नि। यो तपाईँहरूले सङ्कलन गरेको भएदेखि यो परिस्थिति सिर्जना हुन्थेन। आगामी दिनहरूमा तपाईँहरूले कमाएको पैसा जोगाउनु काममा पनि लाग्नुहोस् भनेर हामी जानकारी दिएका छौँ। त्यो चेतनाको लेभलै अलिक कम छ कि उनीहरूमा कसो? अब त्यो चेतनाको लेभलभन्दा पहिला बसिया बानी हो। बसिया बानी जान गाह्रो हुन्छ र चेतनाको कमी नै भन्नु पऱ्यो। बानी बस्नु पनि जस्तो विकसित राष्ट्रहरूमा पनि त अहिलेको अनुशासन तोड्नाले केही अप्ठ्यारो भएको छ। त्यसो हुनाले सबभन्दा ठुलो कुरो अनुशासन, त्यसपछि चेतना। अब अन्तिममा यो महामारीका कारण, यो त्रासका कारण विकासका साइकलहरू त बिग्रिए। अब यसलाई फेरि लयमा ल्याउन के गर्नुपर्छ? अब यो त सबै राष्ट्र, यो संवेदनशील कुरा हो। राष्ट्रले नै नयाँ सोचको आधारमा जानुपर्छ। हामी जनप्रतिनिधिले पनि सोच्नुपर्छ। अब यो पुरानै अवस्थामा ल्याउनको त
ल्याउनको लागि त धेरै समय लाग्छ। हामी धेरै पछाडि परिसक्यौँ। अब धेरै विचार गर्नुपर्ने कुराहरू छन्। अब जनतालाई पनि त्यही किसिमको आवाज हामीले पुर्याउनुपर्छ, हामीले पनि त्यही किसिमको सोच्नुपर्छ, राज्यले पनि त्यही किसिमको सोच गर्नुपर्छ। पछाडि फर्कने मौका कसैलाई हुँदैन। पछाडि फर्किने अवस्था त सोच्नुपर्छ नि। अब पछाडि त फर्कियो अहिलेको अवस्थाले। अब राज्यको अब कति पैसा गएको छ, अब अहिले दिएको पैसाले पुग्दैन। अब विदेशी दाता राष्ट्रहरूले पनि आफैलाई पुर्याउने समस्या भइरहेछ भने अब नेपाललाई त हेर्दैनन्। पहिला आफ्नै समस्या टार्नु पर्यो। हामी त पछि फर्किने अवस्था त आयो नि। अब गाउँतिर गएर जग्गा जतिको बाँझा जग्गाहरू छन् अब ती खनजोत गरेर उब्जाउनु पर्यो। उर्वरा भूमिलाई अहिले मरुभूमिको रूपमा परिणत गरेका छौँ हामीले। त्यसलाई पुरानै स्थितिमा फर्काउनु पर्यो। ए गाउँपालिकामा चाहिँ कृषियोग्य भूमिको कतिको उपयोग भइरहेको छ? कृषियोग्य भूमिको उपयोग केही मात्रामा भएको छैन, त्यो बाँझा छन्। त्यसैले चाहिँ मैले यही भन्न खोजिरहेको छु, हामी ती बाँझा जमिन पनि अब आबादी गराउनुपर्छ। हामी सबै कुरो आत्मनिर्भर बन्नुपर्छ भनेर अहिले भनिएको छ। जब म निर्वाचित भएर आइसकेपछि पहिलो वर्षमै यो गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बन्नुपर्छ भनेर एउटा कदम चालियो, त लक्ष्य राखियो। तर तरकारीमा आत्मनिर्भर बन्न अझै पनि सकिएको छैन र पशुमा आत्मनिर्भर बनेको अवस्था छ अहिले। हामी चाहिँ अहिले खाद्य सङ्कटको कति निकट छौँ? अब खाद्य सङ्कट त यही नै हो, बाँझा जग्गाहरू बढी भएको हुनाले अब बाहिरबाट नआएसम्म वर्ष दिनलाई पुग्ने अवस्था छैन। अब अहिलेसम्मको यहाँ भइरहेको हामी अनुगमन गऱ्यौँ, बजार गर्दाखेरिमा 3 महिनालाई खाना पुग्ने बजारमा स्टक भएको हामीले पायौँ। अहिले हामी चाहिँ नि यहाँ तोकेर बाहिरबाट रासन ल्याउनुको लागि हामीले दैनिक रूपमा गाडीको व्यवस्था हामी गरिरहेछौँ र आइरहेछौँ। ढुवानीको व्यवस्था हामीले गरेका छौँ। र अन्त्यमा लकडाउन चलिरहेको छ। गाउँपालिकावासीबाट र फेरि भन्छु यहाँका राजनीतिक दलहरूबाट, सामाजिक अगुवाबाट, सामाजिक सङ्घ संस्थाबाट, दात्री ती संस्थाहरूबाट चाहिँ तपाईँले गरेको अपेक्षा के? अब हामी सबैको एउटै सोचाइ हुनु पर्यो। लक्ष्य हो यो सर्वप्रथम यो रोग नभित्रियोस्, यसको रोकथामको लागि सजगता अपनाउने र सबैको सहयोग भइदियो भनेदेखि हामी सफल हुन्छौँ र रोकथाम गर्न सकिन्छ भन्ने अपेक्षा छ। अहिलेसम्म सबैले सहयोग गर्नुभएको छ। नागरिकहरूले लकडाउनको पालना गर्दैन पर्यो। नागरिकहरूले लकडाउनको पालना त अनुशासित रूपमा गर्नै पर्छ। जब लकडाउनको पालना हामी गर्दैनौँ तबसम्म यो रोकथाम हुन सक्दैन। गाउँपालिकाको अभिभावक भएका हिसाबले कुनै पनि गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकले भोकमरीको सामना गर्न नपरोस् र भोकमरीका कारण ज्यान गुमाउन नपरोस्, ती नेवेका चुला बाल्ने प्रयत्नमा यहाँ निरन्तर लाग्नुहोला, त्यो अपेक्षा व्यक्त गर्छु। र लकडाउनको पूर्ण पालना गर्ने र सामाजिक दूरीलाई कायम राख्ने यो कार्यलाई पनि इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्नका निमित्त यहाँको तर्फबाट त्यो कदमहरू चालिनेछन्, म त्यो अपेक्षा लिन्छु। र यो समय र समाजका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूको यो मिडिया मार्फत मैले यो अहिले वर्तमान परिस्थितिको सन्दर्भमा आफ्ना कुराहरू राख्ने अवसर पाएकोमा तपाईँको यो फेवा मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जनताहरूलाई पनि यो जब श्रोताको रूपमा रहनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष दीर्घनारायण अर्याल र हामीले कुराकानी गर्दैथ्यौँ लकडाउन चलिरहेका बेला स्थानीय सरकारहरूले के गरिरहेका छन्, त्यसमा पनि अर्जुन चौपारी गाउँपालिकाले के गरिरहेको छ र नागरिकको दुःखमा, नागरिकको अभावमा कसरी सामेल भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैथ्यौँ। र हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। हामी आज स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा छौँ। हवस् त, यसका साथै यो कार्यक्रम यहीँ बिट मार्छु। आज मसँग हुनुहुन्थ्यो सागर र हामी दुवैजना आज स्याङ्जा जिल्लाको अधिकांश भाग घुमेर अर्जुन चौपारी गाउँपालिका आइपुगेका छौँ। र खास गरी मैले अघि नै भनिसकेँ, अर्जुन चौपारी गाउँपालिकाले पछिल्लो समय गरिराखेको उसका गतिविधिका विषयमा हामीले कुराकानी गऱ्यौँ। र अर्जुन चौपारी गाउँपालिकामा पनि विदेशबाट आएका साथीहरू क्वारेन्टाइनमा बस्नु भएको छ र अन्य केही
केही त्यस्ता चाहिँ अलिअलि सिम्टम देखिएका र शङ्का गरिएका केही साथीहरू पनि क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूको अवधि सकिँदैछ र उहाँलाई केही दिनभित्रै क्वारेन्टाइनबाट घर पठाइनेछ। व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गरिएको छ। त्यसै गरी विपन्न गरिब र दैनिक ज्याला मजदुरी गरेर खाने नागरिकहरूको चुलो बाल्न गाउँपालिकाले विभिन्न राहतका प्याकेजहरू ल्याएर उनीहरूलाई पहिलो चरणमा वितरण समेत गरिसकेको छ। यो राज्यको दायित्व हो र गाउँपालिकाले त्यो पुरा गरेको देखियो र यो पर्याप्त होइन भन्ने हाम्रो ठमाइ हो। फेरि नागरिकको चुलो कुनै पनि बेला निभ्न सक्ने स्थिति आउन सक्छ, किनभनेदेखि लकडाउनको समय दिनानुदिन बढिरहेको छ र हामीले अहिले पछिल्लो समय वैशाख 15 गतेसम्मको लकडाउनको सामना गरिरहेका छौँ र हामी आग्रह पनि के गर्न चाहन्छौँ भने कृपया लकडाउनको अनुशासन पालना गर्नुहोला, सामाजिक दूरीलाई कायम राख्नुहोला, घरमै रहनुहोला र सुरक्षित रहनुहोला। आजसम्म विश्वभरि महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 1,30,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् र 20 लाख भन्दा धेरै मानिसहरू यसबाट सङ्क्रमित बनेका छन् भने करोडौँ मानिसहरू आज पनि क्वारेन्टाइनमा छन् र संसारका अरबौँ मान्छेहरूले यो लकडाउनका कारण आफ्नो दैनिकी आफ्नो जीवन एउटा बन्द कोठामा सीमित गर्न परेको छ र त्यसबाट हामी नेपालीहरू पनि प्रत्यक्ष प्रभावित बनेका छौँ र म फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया घरमै रहनुहोला, सुरक्षित रहनुहोला। कोरोना भाइरसबाट बच्नका निमित्त हामी घरमा बस्नुको विकल्प अर्को कुनै सोच्न सक्दैनौँ। त्यसकारण हाम्रो यो विनम्रतापूर्वक आग्रह छ घरमै बस्ने र सुरक्षित रहने, आफू आफ्नो परिवार र समुदायको ख्याल राख्ने। यिनै कुराहरू आग्रह गर्छु र क्यामेरामा सागरलाई धन्यवाद। म भीम, स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाबाट आजको यो कार्यक्रम यही बिच मार्छु। बिदा पाऊँ। नमस्कार।